नेपालमा विगत 24 घण्टामा थप 629 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 10,728 पुग्यो। संक्रमित मध्ये अहिलेसम्म 2338 जना निको भएर घर फर्किए। विगत 24 घण्टामा 114 जना डिस्चार्ज। देशका विभिन्न स्थानका आइसोलेसनमा 8,366 जना भर्ना। देशभरका क्वारेन्टिनमा बस्नेको संख्या 78,639। पीसीआर परीक्षणको संख्या 1,93,194 पुग्यो। पछिल्लो 24 घण्टामा 6,828 वटा नमुना परीक्षण। रसुवा बाहेक सबै 76 वटा जिल्लामा कोरोना भाइरसका संक्रमित भेटिए। संक्रमित मध्ये 24 जनाको मृत्यु। नेकपाको स्थायी कमिटी बैठक आजबाट सुरु। एमसीसीको बारेमा ठोस निर्णय गर्न सक्ने भनिएको बैठकको एजेन्डा तय। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकद्वारा शुक्रबारको बैठकका लागि 7 बुँदे एजेन्डा तय। कोरोना संक्रमण नियन्त्रण, सरकार र पार्टीका कामको समीक्षा, सीमा समस्या समाधान, एमसीसी विवाद, रुकुम घटना, नागरिकता सम्बन्धी विधेयक लगायतमा छलफल गरिने। नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालद्वारा बैठकलाई सम्बोधन। पार्टी र सरकारको कामबारे खुलेर धारणा राख्न स्थायी कमिटी सदस्यलाई आग्रह। अर्को बैठक शुक्रबार बस्ने। शुक्रबारको बैठकबाट सदस्यहरूले अध्यक्षद्वयले प्रस्तुत गरेका 7 बुँदामा आधारित भएर धारणा राख्ने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रमुख दलका नेता र पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श। शीतल निवासमा भएको परामर्शमा कोरोना महामारी, लकडाउन तथा यसबाट सिर्जित समस्याबारे कुराकानी। नेपाल राष्ट्र बैंकले नयाँ आर्थिक वर्षको मौद्रिक नीति आगामी साउन 5 गते सार्वजनिक गर्ने। सरकारवाला तथा तालुकदार निकायसँग छलफल। आगामी आर्थिक वर्षका लागि आउने मौद्रिक नीति मार्फत बजेट र नीति तथा कार्यक्रमले समेट्न नसकेका राहत प्याकेज घोषणा गर्ने तयारी। कोरोना भाइरसका कारण थला परेका व्यवसाय पुनर्स्थापनामा सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याउने नेपाल राष्ट्र बैंकद्वारा जानकारी। कोरोनाका कारण कसैले पनि व्यवसाय बन्द गर्नुपर्ने अवस्था आउन नदिने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। राष्ट्र बैंकले कोरोना संक्रमणका कारण मारमा परेका व्यवसायीले आफ्नो व्यवसायलाई निरन्तरता दिन सक्ने गरी नीति ल्याउने। कोरोनाका कारण अति प्रभावित, मध्यम प्रभावित र कम प्रभावित व्यवसायको विश्लेषण गरिरहेको राष्ट्र बैंकद्वारा जानकारी। आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धिको प्रक्षेपण गरिए पनि कोरोनाको अनिश्चितता नहट्दासम्म कुनै कुराको टुङ्गो नहुने केन्द्रीय बैंकको भनाई। कोरोना संक्रमणको जोखिम शून्यमा पुगेपछि बजार सञ्चालनमा आए मात्रै सरकारले लिएका लक्ष्य प्राप्त हुने राष्ट्र बैंकको निष्कर्ष। बजार चलायमान भएपछि बैंकिङ सिस्टमले पनि प्रशस्त तरलता दिने र त्यसपछि व्यावसायिक क्रियाकलाप बढ्दै जाने बैंकको विश्वास। अधिकांश स्थानीय तहद्वारा आज आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट सार्वजनिक। अधिकांश स्थानीय तहको बजेट कोरोना संक्रमण नियन्त्रणमा केन्द्रित। आर्थिक पुनरुत्थान, रोजगारी वृद्धि र कृषि उत्पादकत्व बढाउन प्रोत्साहन गर्ने कार्यक्रम प्राथमिकतामा। आन्तरिक विवादका कारण केही स्थानीय तहले अझै बजेट सार्वजनिक गर्न सकेनन्। अनुदान कटौती गर्ने केन्द्र सरकारको चेतावनी। काठमाडौँ महानगरपालिकाद्वारा आगामी आर्थिक वर्ष 2077-78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट सार्वजनिक। असार मसान्तमा मेलम्चीको पानी सुन्दरी जलसम्म आइपुग्ने खानेपानी तथा सरसफाई मन्त्री बिना मगरको भनाई। अस्थायी डाइभर्सनका लागि आवश्यक भौतिक पूर्वाधारको काम 99% सकिएको मन्त्री मगरद्वारा जानकारी। सुन्दरी जलसम्म पानी आएर मात्रै आयोजना पूरा नहुने भएकाले काठमाडौँवासीको घर घरमा पानी पुर्याउने कुरालाई ध्यानमा राख्न मन्त्रालयलाई समितिको निर्देशन। नागरिकता विधेयकको विरोधमा जनता समाजवादी पार्टीद्वारा आन्दोलन घोषणा। असार 16 गते सबै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गर्ने।
विश्व ब्याङ्कले दिने करिब 12 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण सहायताका लागि सम्झौता पत्रमा हस्ताक्षर। अमेरिकाद्वारा नेपाली सेनालाई कोरोना भाइरस महामारी रोकथाम, प्रतिकार्य र नियन्त्रणका लागि $4.5 लाख बराबरको स्वास्थ्य सामग्री प्रदान। रुकुम पश्चिममा दलित युवक हत्याको घटनाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन गएका सांसद सहित केहीलाई प्रहरीले नियन्त्रणमा लियो। अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन। एमसीसी सम्झौता राष्ट्रघाती भएकाले नेपालको स्वाधीनता र स्वाभिमान सङ्कटमा पर्ने काम नगर्न सरकारलाई चेतावनी। एमसीसी बारे राजनीतिक दल भित्रै पनि विवाद देखिएकाले परियोजना नेपाल ल्याउने नल्याउने बारे जनमत संग्रह गर्न प्रदर्शनकारीको माग। नेपाली कङ्ग्रेसको भ्रातृ संस्था नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताले जलाए त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाको कुर्सी। विश्वविद्यालयले विभिन्न पदमा नियुक्ति गर्दा सत्तारूढ नेकपाका कार्यकर्तालाई भर्ती गरेको भन्दै नेभी सङ्घको विरोध। प्रधानमन्त्रीको दबावमा उपकुलपति बास्कोटाले चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा डाक्टर दिव्यासिंह शाहलाई डिन नियुक्त गरेको आरोप। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीका सांसदद्वारा सुदूरपश्चिम प्रदेश सभा बैठक अवरुद्ध। कोरोना संक्रमितलाई अस्पताल र आइसोलेसनमा राख्नुको सट्टा घरमै बस्न निर्देशन दिएको भन्दै प्रतिपक्षी दलका सांसदद्वारा बैठकमा अवरोध। प्रदेश सरकारले कोरोनामा खर्च गरेको 57 करोड रुपियाँको हिसाब सार्वजनिक गर्न विपक्षी दलको माग। कैलालीको धनगढीमा निर्माणाधीन मोहना अत्तरिया जोड्ने 6 लेन सडकमा पुल निर्माण कार्य अझै अघि बढ्न सकेन। सडक निर्माणको काम 65% पूरा भइसके पनि सडक खण्डका 3 ठाउँमा निर्माण गर्नुपर्ने पुलको टेन्डर प्रक्रिया नै सुरु भएन। बाजुराको बुढीगङ्गा नगरपालिकाको फलासैन बजारमा जीप दुर्घटना हुँदा 14 जना घाइते, 3 को अवस्था गम्भीर। झुटा मुद्दा लगाएर कार्यकर्तालाई फसाउन खोजेको भन्दै कङ्ग्रेस कार्यकर्ताद्वारा जिल्ला प्रहरी कार्यालय सर्लाही अगाडि प्रदर्शन। पर्वतको कुस्मा दुर्लुङ सडक निर्माणको सुरुवाती चरणमै भत्कियो, गुणस्तरहीन सामग्री प्रयोग गरेको स्थानीयको आरोप। जोगाम्बर पीठमा क्षमा पूजा गरेर लकडाउनका कारण रोकिएको ललितपुरको रातो मच्छिन्द्रनाथको रथ निर्माण सुरु। स्थानीय प्रशासनको अनुमतिमा रथ बनाउन थालिए पनि मच्छिन्द्रनाथको रथारोहण र रथयात्राको मिति भने अनिश्चित। बसाइसराई रोक्न 5 थरको सुक्खा क्षेत्र तुम्बेवा गाउँपालिकाको नयाँ जुक्ति, रोजगारी सिर्जना गर्ने उद्देश्यले गाउँपालिकालाई कफी ब्लक बनाइने। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा कार्यरत 4 जना स्वास्थ्य कर्मीमा कोरोना भाइरस संक्रमण पुष्टि। क्वारेन्टिन र आइसोलेसनमा बसेका नागरिकको रेखदेखमा खटिएका स्वास्थ्य कर्मीलाई संक्रमण। अस्पतालको अत्यावश्यक बाहेकका सबै सेवा बन्द, प्रतिष्ठानमा कार्यरत सबै स्वास्थ्य कर्मी र कर्मचारीको पीसीआर परीक्षण गर्ने तयारी। सरकारले तोकेको सुरक्षा मापदण्ड अपनाएर होटल सञ्चालन गर्न पाउनुपर्ने होटल व्यवसायी महासङ्घको माग। सुनको मूल्य आज फेरि बढ्यो, छापावाल सुनको मूल्य तोलामा 500 रुपियाँले बढेर 91,100 रुपियाँमा कारोबार।